नमस्कार विशेष गरेर हाम्रा जति पनि स्टुडेन्टहरू छ क्लास 10 11 12 फर्स्ट इयर सेकेन्ड इयर बिए पास आउट अनि एमए फर्स्ट इयर सेकेन्ड इयर अनि पास भएका जति पनि विद्यार्थीहरू छन् जुन विद्यार्थीहरू चाहिँ भविष्यमा केही गर्छु भन्ने जुन चाहिँ विद्यार्थीको जुन चाहिँ एउटा सोच छ विचार छ त्यो सोच अनि विचारलाई अझै थप सपोर्ट गर्नको निम्ति हिजो मात्र कालिम्पोङमा कालिम्पोङ डिस्ट्रिक्ट पुलिस अनि कालिम्पोङ सिभिल सोसाइटीको पक्षबाट एउटा मिटिङ राखेको थियो र यस मिटिङ मार्फत सबै हायर सेकेन्ड्री स्कुलका हेड्सहरू अनि कलेजका हेड्सहरू बोलाएर एउटा एसपी अफिसमा कालिम्पोङमा मिटिङ भएको थियो र यस मिटिङमा विशेष गरेर म तपाईँहरूलाई यस मिटिङको माध्यमबाट के हामीले के सूचना पायौँ भने कालिम्पोङ सिभिल सोसाइटी अनि कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको आयोजनामा कालिम्पोङ डिस्ट्रिक्टमा जति पनि मेगावी छात्रहरू छन् मेरिटोरियस स्टुडेन्टहरू छन् जस्तै कालिम्पोङ पेदोङ गोरुबथान जलढाका यो जति पनि एरियामा जति पनि मेरिटोरियस मेगावी विद्यार्थीहरू छ जसले माध्यमिकमा एचएसमा बिएमा एमएमा 60% 70% 80% लिएर पास भएको छ त्यो विद्यार्थीहरूलाई सही मार्गदर्शनको निम्ति एउटा यहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट पुलिस अनि सिभिल सोसाइटी कालिम्पोङको तत्त्वावधानमा पहल भन्ने एउटा कार्यक्रमको हिजो घोषणा गरेको छ र पहल चाहिँ के हो भने जुन चाहिँ युपिएससीबाट जुन चाहिँ एउटा परीक्षा हुन्छ आइएएस आइपिएस आइएएस जति पनि यहाँनिर सिभिल सर्भिसेस इक्जाम्स हुन्छ त्यो इक्जाम्सको बारेमा विशेष गरेर जति पनि यो हाम्रा रुरल एरियामा जति पनि गाउँ बस्तीमा स्कुलहरू छ त्यो गाउँ बस्तीको स्कुलको नानीहरूमा यो चिज कि भोलिको दिनमा हामीले गएर आइएएसको लागि के पढ्नुपर्छ आइपिएसको लागि के पढ्नुपर्छ सिभिल सर्भिसेस कसरी प्रिपरेसन गरिन्छ सिभिल सर्भिसको निम्ति रिक्वायरमेन्ट के छ कुन किसिमको पढाइहरू गर्नुपर्छ कुन किसिमको अध्ययन गर्नुपर्छ त्यो जम्मै जानकारी चाहिँ हाम्रो जति पनि ग्रामीण क्षेत्रमा भएको विद्यालयहरूमा जति पनि मेगावी विद्यार्थीहरू छन् त्यो मेगावी विद्यार्थीहरूलाई यो सूचना नभएको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरूमा उनीहरूकोमा त्यो गुण भएर पनि त्यो ज्ञान भएर त्यो गुण भएर पनि नानीहरू त्यो पार्टिकुलर लेभलमा गएर त्यो परीक्षा बस्नु सक्दैन किनभने उहाँहरूलाई त्यो सूचनाको अभाव भएको कारणले गर्दाखेरि र विशेष गरेर म धन्यवाद दिन चाहन्छु कालिम्पोङ डिस्ट्रिक्ट मजिस्ट्रेट म्याडम अनि एसपी सर अनि एसपी सर जो उहाँहरू अलरेडी आइएएस आइपिएस पास गरेर कालिम्पोङमा आउनुभएको छ उहाँको जुन चाहिँ एउटा विचार छ कि कालिम्पोङ डिस्ट्रिक्टबाट एउटा मेगावी विद्यार्थीहरूलाई एउटा कुनै उहाँहरूले एउटा कुनै यस्तो खालको उहाँहरूको एउटा पहल छ कि त्यो उहाँको पहलको माध्यमबाट मेगावी विद्यार्थीहरूले जो आइएएस आइपिएसको निम्ति उहाँहरूले इन्ट्रेस्टेड छ गर्ने जुन चाहिँ इच्छुक छ उहाँहरूलाई सही मार्गदर्शन गरेर अनि उहाँलाई कहाँसम्म कसरी गएर इक्जाम दिनुपर्छ कसरी प्रिपरेसन गर्नुपर्छ यो भन्ने जुन चाहिँ उहाँ ध्यानले एउटा पहल भन्ने जुन एउटा कार्यक्रम उहाँहरूले हिजो घोषणा गरेको छ थालनी गरेको छ यो एकदमै सराहनीय कार्य छ अनि विशेष गरेर गोरुबथानको पक्षबाट म कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेट डिएम म्याडम एसपी सर अनि एसपी सरलाई अनि कालिम्पोङ सिभिल सोसाइटीलाई म धन्यवाद दिन चाहन्छु किनभने उहाँको जुन चाहिँ एउटा ठुलो विचार छ जुन चाहिँ एउटा कालिम्पोङमा आएर कालिम्पोङवासीको निम्ति एउटा केही गरेर जाने जुन चाहिँ उहाँको एउटा एकदमै नोबल एउटा जुन चाहिँ थर्ड छ एउटा जुन चाहिँ महान विचार छ त्यो महान विचारलाई हामी गोरुबथानको पक्षबाट एकदमै धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर यो कार्यक्रम जुन चाहिँ पहल छ यो पहल अहिले गभर्मेन्टको एउटा प्रोजेक्ट छ उम्मिद भन्ने जुन चाहिँ एउटा उम्मिद छ गभर्मेन्टको जुन चाहिँ प्रोजेक्ट छ उम्मिद भन्ने त्यसमा चाहिँ जति पनि सिभिल सर्भिसेसको लागि एक्सपिरियन्स विद्यार्थीहरू छ स्टुडेन्ट्सहरू छ उनीहरूलाई कोचिङ गराएर प्रिलिम्सको लागि रेडी गर्ने जुन चाहिँ गभर्मेन्टको एउटा स्किम छ उम्मिद भन्ने जुन चाहिँ एउटा प्रोजेक्ट छ कार्यक्रम छ त्यो उम्मिद कार्यक्रममा चाहिँ पहल कालिम्पोङ डिस्ट्रिक्ट पहल प्रोजेक्टबाट चाहिँ त्यो विद्यार्थीहरूलाई यहाँबाट एउटा स्क्रिनिङ गरेर त्यहाँ लगेर विद्यार्थीहरूलाई त्यहाँसम्म पुर्याउने अनि भविष्यमा उहाँहरूले प्रिलिम्स पास गरेर यदि मेन्सको लागि जानु पऱ्यो भने त्यसको निम्ति कसरी कोचिङ गर्नुपर्ने कोचिङ कहाँ गर्नुपर्ने भयो भने दुई चारजना विद्यार्थीहरूलाई उहाँहरूले आर्थिक सहयोग गर्ने पनि एउटा जुन चाहिँ घोषणा गर्नुभएको छ यो एकदमै एउटा महान कार्य हो अनि यसै कार्यक्रमलाई अझै अगाडि बढाउँदै 22 अक्टोबरको दिन यहाँनिर कालिम्पोङ पेदोङ गोरुबथान अनि जलढाकाबाट एउटा जुन चाहिँ 22 अक्टोबरको दिन लाइभ इन्टरेक्सन कार्यक्रम राखिएको छ त्यसमा कालिम्पोङ एसपी सर डिएम म्याडम एसपी सर अनि कालिम्पोङ सिभिल सोसाइटीका मेम्बर्सहरू हुन्छ अनि जो विद्यार्थीहरू यसमा इन्ट्रेस्टेड छ त्यो विद्यार्थीहरू लिएर कालिम्पोङमा एउटा लाइभ प्रोग्राम हुन्छ अनि त्यस लाइभ प्रोग्रामलाई लाइभ इन्टरेक्टिभ प्रोग्राममालाई त्यति बेला नै लाइभ
प्रसारण गरेर गोरुबथानमा जुदेबेर हायर सेकेन्डरी स्कुलमा पनि हामीले एउटा सेन्टर राखेको छौँ, जहाँनिर गोरुबथान ब्लक बढेको जति पनि इच्छुक विद्यार्थीहरू छ, जसले चाहिँ भविष्यमा गएर म केही गर्न चाहन्छु, कुनै कम्पिटेटिभ इक्जाम बस्न चाहन्छु, त्यसको निम्ति जानकारी म गर्न चाहन्छु भन्ने जो विद्यार्थीहरू छ, इच्छुक विद्यार्थीहरू छ, जसको पर्सन्टेज 60-70-80% लिएर जसले पास गरेको छ या माध्यमिक एचएस बिए अनि एमए, त्यो सबै विद्यार्थीहरूलाई लिएर हामीले जुदेबेर हायर सेकेन्डरी स्कुलमा एउटा सेन्टर राखेको छौँ। त्यो सेन्टरमा त्यो दिन हामी लाइभ टेलिकास्ट गर्ने एउटा बन्दोबस्त गरेको छौँ कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको सहयोगमा, अनि विशेष गरेर गोरुबथान वेब च्यानलको सहयोगमा पनि हामी जुन चाहिँ त्यो कार्यक्रम हामी लाइभ कार्यक्रम गर्नेछौँ, जहाँनिर विद्यार्थीहरूले बसेर त्यति बेला लाइभ इन्टरेक्सन हाम्रो एसपी सरसँग, डिएम म्याडमसँग, अनि हाम्रो एसपी सरसँग, अनि जति पनि त्यहाँ फ्याकल्टी मेम्बर आउनुहुन्छ, जति पनि टिचरहरू बस्नुहुन्छ, उहाँहरूसँग आफ्नो क्वेसनको जुन चाहिँ उनीहरू क्वेरिज छ, उहाँको जुन चाहिँ जिज्ञासा छ त्यो राखेर उहाँहरूले त्यसको जिज्ञासाको क्वेसनको एन्सर पाउनुहुनेछ विद्यार्थीहरूले। र यसको निम्ति म विशेष गरेर गोरुबथान ब्लकमा जति पनि विद्यार्थीहरू छ जो चाहिँ माध्यमिकमा 70% पा एभभ लिएर पास गरेको छ, अनि एचएसमा 70%, बिएमा एमए गरेर जति पनि बसेको छ विद्यार्थीहरू सबै, तपाईँलाई म यहाँबाट आह्वान गर्न चाहन्छु कि तपाईँहरूले जुद्धवीर स्कुलमा अनि गोरुबथान वेबसँग तपाईँहरूले सहयोग गरेर जोगाजोग गरेर यहाँ मेरो हाम्रोमा एउटा रेजिस्ट्रेसन फर्म छ, तपाईँले रेजिस्ट्रेसन फर्म 15 तारिकभित्रमा फिलअप गरेर हामीलाई स्कुलमा दिनुभयो भने कतिजना स्टुडेन्ट हुन्छ हाम्रो गोरुबथानमा त्यो हामी नम्बर हामीले कन्फर्म गरेर त्यो दिन हामीलाई एउटा रुम हुन्छ या दुईवटा रुम हुन्छ अडिटोरियम हामी त्यो दिन फिक्स गर्नेछौँ। अनि त्यस दिन हामी 22 तारिकको दिन हामी कालिम्पोङसँग हामी लिङ्क गरेर हामी एउटा लाइभ कार्यक्रम राख्नेछौँ। त्यसपछि जति पनि स्टुडेन्टहरू हामी यहाँ हुन्छ त्यसपछि उहाँहरूले एउटा कालिम्पोङ डिस्ट्रिक्ट लेभलमा, यो हामी कालिम्पोङमा कालिम्पोङ गोरुबथान पेदुङ जलढाका सबै क्षेत्रबाट लिएर फेरि सबै जो स्टुडेन्टहरू चाहिँ जो चाहिँ योपालि या नेक्स्ट इयर इक्जाम बस्न चाहन्छ युपिएससीको कम्पिटेटिभ इक्जाम्स, त्यो विद्यार्थीहरू लिएर फेरि एउटा स्क्रिनिङ टेस्ट हुन्छ। अनि स्क्रिनिङ टेस्टमा जो विद्यार्थीहरू सेलेक्सन हुन्छ त्यो विद्यार्थीहरूलाई जहाँनिर यहाँनिर हाम्रो जुन चाहिँ उम्मिद जुन चाहिँ प्रोग्राम छ स्टेटको उम्मिद प्रोग्राममा यहाँबाट स्पोन्सर गर्ने काम कालिम्पोङ डिस्ट्रिक्ट पुलिस अनि सिभिल सोसाइटी कालिम्पोङले गर्नेछ। अनि त्यसपछि त्यहाँबाट सेलेक्सन भएर यदि प्रिलिम्समा सेलेक्सन भयो भने पछि गएर उहाँहरूलाई जति पनि गाइडेन्स गर्ने कामहरू छ त्यो सबै कालिम्पोङ डिस्ट्रिक्ट पुलिस अनि यहाँनिर सिभिल सोसाइटीले गर्नेछ। र विशेष गरेर म तपाईँलाई आह्वान गर्न चाहन्छु कि जति पनि विद्यार्थीहरू इन्ट्रेस्टेड छ, किनभने तपाईँलाई थाहा छ यो जुन चाहिँ हाम्रो जुन चाहिँ हाम्रो क्षेत्र छ यो क्षेत्रमा अहिले पनि धेरै विद्यार्थीहरू पढेका छन्, धेरै विद्यार्थीहरू एकदमै अब्बल नम्बर लिएर पास भएको छ, तर विद्यार्थीहरूलाई सही मार्गदर्शन छैन। अहिले पनि हामीलाई थाहा छैन धेरै विद्यार्थीहरूलाई कि युपिएससी के हो, युपिएससीमा के इक्जाम्स हुन्छ, युपिएससी पास गरेर कुन कुन पोस्टमा मान्छेले काम पाउँछ र यो पोस्ट चाहिँ कति इम्पोर्टेन्ट हो इन्डियामा, त्यो सबै कुनै चिज हामीलाई धेरै विद्यार्थीहरूलाई थाहा नभएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ यो पहल भन्ने जुन चाहिँ कार्यक्रम कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तत्त्वावधानमा जुन चाहिँ यहाँ सुरु गरेको छ, यो पहलको मिनिङ नै हो इनिसिएटिभ। यहाँ कसैले इनिसिएटिभ लिनुपर्ने त कसले लिने भन्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ अहिले पहल भन्ने जुन चाहिँ इनिसिएटिभ कालिम्पोङबाट थालिएको छ कालिम्पोङ डिस्ट्रिक्ट पुलिस अनि कालिम्पोङ सिभिल सोसाइटीको पक्षबाट, कि नानीहरूलाई यो सिभिल सर्भिसेसको लागि कसरी चाहिँ प्रिपरेसन गराउने, यो एकदमै एउटा राम्रो मौका उहाँहरूले जुन चाहिँ सुरु गर्नुभएको छ। म चाहन्छु कि गोरुबथानमा जति पनि विद्यार्थीहरू छ, जो विद्यार्थीहरू इन्ट्रेस्टेड छ गर्ने, उहाँहरूले दया गरेर झट्टै सोमबारदेखि नै हामीसँग कन्ट्याक्ट गरेर स्कुलमा मसँग अनि स्कुलमा जुदेबेर स्कुलमा कन्ट्याक्ट गरेर, यहाँ हाम्रो गोरुबथान वेबका लेनिन भाइ हुनुहुन्छ, गोरुबथान वेबसँग पनि तपाईँहरूले कन्ट्याक्ट गरेर कसरी के गर्नुपर्ने हो झट्टै तपाईँहरू रेजिस्ट्रेसन गरिदिनुहोस्, किनभने एउटा राम्रो एउटा इनिसिएटिभ हो यो। अहिलेसम्म मलाई लाग्छ यस्तो खालको पहल कसैले पनि गरेको छैन, यो इनिसिएटिभ कसैकोबाट पनि भएको थिएन। जब एउटा आइएएस आइपिएस उहाँ ठुल्ठुलो अफिसरहरूले आएर कालिम्पोङको निम्ति, कालिम्पोङको विद्यार्थीहरूको निम्ति, नानीहरूको निम्ति सोचेर उहाँहरूले एउटा जुन चाहिँ एउटा विचार राख्नुभएको छ, त्यो विचारलाई, त्यो सोचलाई हामीले अझै अगाडि बढाउँदै सबै विद्यार्थीहरू अनि अभिभावकहरू पनि अगाडि आउनुपर्छ। तपाईँ अगाडि आइदिनुहोस्, नानीहरूलाई आफ्नो नानीहरूलाई इन्करेज गर्नुहोस्, यो कार्यक्रममा नानीहरूलाई सहभागी बन्ने तपाईँहरूले प्रोत्साहन दिनुहोस्, धेरैभन्दा धेरै विद्यार्थीहरू यसमा कार्यक्रममा सहभागी बनोस्। अनि उहाँहरूले जुन चाहिँ उहाँको विचार छ डिएम म्याडमको, एसपी सरको, एसपी सरको
जुन चाहिँ विचार छ, उहाँको सोचहरू छ, त्यो सोचलाई, त्यो विचारलाई हामी अझै सपोर्ट गरेर हाम्रो विद्यार्थीहरूलाई पनि अझै अगाडि बढ्न जुन चाहिँ मौका पाएको छौँ, जुन चाहिँ एउटा मौका आएको छ कि हामी यस कार्यक्रमको माध्यमबाट हाम्रो विद्यार्थीहरूलाई हामी अगाडि लान सक्छौँ, हामी विद्यार्थीहरूमा जागरुकता हामी ल्याउन सक्छौँ, विद्यार्थीकोमा एउटा जुन चाहिँ एउटा कन्फिडेन्टनेस जुन चाहिँ एउटा छ, विद्यार्थीहरूकोमा अझै केही गर्छु भन्ने जुन चाहिँ हौसला छ, त्यो हौसलालाई अझै हामी सक्षम पार्नुको निम्ति सबै सबै गोरुबथानवासीहरूलाई जसले पनि वेब च्यानल गोरुबथान वेब च्यानलको माध्यमबाट यो प्रोग्राम हेर्नुहुँदैछ, सबै विद्यार्थीहरूलाई मेरो एउटा अनुग्रह छ, एउटा मेरो रिक्वेस्ट छ, तपाईँहरूको छरछिमेकी जति पनि नानीहरू छ, जो तपाईँलाई थाहा छ कि नानीहरू बिए पास गरेको छ, एमए पास गरेको छ, या 11-12 फर्स्ट इयर पढ्दैछ, त्यो नानीहरू तपाईँहरूले पनि यो इन्फर्मेसन सेयर गरिदिनुहोस्, यो सूचनालाई तपाईँहरूले उहाँहरूलाई पास गरिदिनुहोस्, अनि सबै नानीहरूलाई तपाईँहरूलाई इन्करेज गरिदिनुहोस्, जसमा हामी पनि गोरुबथानबाट भविष्यमा गोरुबथानबाट पनि हामी त्यसरी ठुल्ठुलो अफिसरहरू पनि हामी जन्माउन सकौँ। हाम्रो एउटा इच्छा छ कि गोरुबथानको पनि धेरै नानीहरू छ, जुन नानीहरू ट्यालेन्टेड छ, जुन नानीहरू पढ्नुमा राम्रो छ, नानीहरू ज्ञानी छ, त्यो नानी ज्ञानीहरूलाई, ट्यालेन्टेड नानीहरूलाई, जो प्रतिभाशील नानीहरू छ, उहाँहरूलाई पनि हाम्रो पनि सपोर्ट गरौँ, हामी पनि सपोर्ट गरौँ, हामी उहाँलाई इन्करेज गरौँ। अनि यो जुन चाहिँ यो हाम्रो इनिसिएटिभ छ, यो जुन चाहिँ पहल छ, कालिम्पोङ डिस्ट्रिक्टमा जुन चाहिँ एउटा पहल कार्यक्रम जुन चाहिँ सुरु गरेको छ, यो पहल कार्यक्रममा तपाईँ अनि हाम्रो पनि पहल, हामी पनि पहल गरौँ, तपाईँहरूले पनि पहल गरिदिनुहोस्, जसमा नानीहरूलाई हामी सही बाटोमा हामी लान सकौँ, सही मार्गमा हामी लान सकौँ। अनि विशेष गरेर यो कार्यक्रममा बेसीभन्दा बेसी विद्यार्थीहरूको सहभागिता हुन्छ भन्ने म आशा राख्छु, अनि तपाईँहरूलाई आह्वान पनि गर्छु, तपाईँहरूलाई पनि सहयोग गरिदिनुहोस्, समस्त गोरुबथानवासीले यो कार्यक्रममा सहयोग गरिदिनुहोस्, तपाईँको सपोर्ट चाहिन्छ, तपाईँहरूको जुन चाहिँ विचार छ, तपाईँहरूको पनि विचार नानीहरूलाई पनि राखिदिनुहोस्, अनि नानीहरूलाई तपाईँहरू प्रोत्साहन गरिदिनुहोस्, जुन चाहिँ एएसपी कालिम्पोङ अनि डिएम कालिम्पोङको जुन चाहिँ एउटा पहल छ, इनिसिएटिभ छ, त्यो पहललाई हामी पनि गोरुबथानवासी मिलेर अझै हामी थप सहयोग गरेर यो पहललाई अझै अगाडि बढाएर लैजाउँ भन्ने म आशा गर्दछु। अनि सबै विद्यार्थीहरूलाई फेरि म तपाईँलाई जानकारी गराउन चाहन्छु कि तपाईँले सोमबारदेखिको जुद्धवीर हायर सेकेन्डरी स्कुलको अफिसमा यो फर्म तपाईँहरूले पाउनुहुनेछ, जहाँ तपाईँहरूले रेजिस्ट्रेसन गर्नुपर्नेछ। अनि यसको निम्ति अझै तपाईँलाई कुनै कन्फ्युजन छ भने हामी यहाँ मुनि यहाँ नम्बर छ, मेरो नम्बर छ, अनि गोरुबथान ग्रुपको नम्बर छ, तपाईँहरूलाई यो नम्बरमा तपाईँहरूले सही कन्ट्याक्ट गरेर यसको बारेमा अझै जानकारी तपाईँहरूले लिन सक्नुहुन्छ। धन्यवाद।